नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 12 फिजिक्स र सिटिभिटीको फर्स्ट इयर फिजिक्सलाई उपयोगी हुने सामग्री अध्ययन गर्नेछौँ। आज हामी मोडर्न फिजिक्समा रहेको एउटा च्याप्टर रेडियो एक्टिभिटी अन्तर्गतको एउटा लङ क्वेसन आज हामी डिस्कसन गर्नेछौँ। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज हामी डिके इक्वेसन अर द लज अफ रेडियो एक्टिभ डिसेन्टिग्रेसन भन्ने क्वेसन अध्ययन गर्न गइराखेका छौँ। यो क्वेसन तपाईँहरूलाई लङ क्वेसनको रूपमा धेरै नै इम्पोर्टेन्ट छ र यससँग रिलेटेड न्युमेरिकलहरू पनि हामीलाई एक्जाममा सोधिराखेको हुन्छ। ओके, अब यसका ल बेसिकली तीनटा ल भनेर भनेको छ। स्टार्टिङको दुईटा ल त्यति धेरै इम्पोर्टेन्ट छैन सिम्पली, तर थर्ड लदेखि इम्पोर्टेन्ट छ डेरिभेसन हाम्रो। रेडियो एक्टिभ डिसेन्टिग्रेसन जुन रेडियो एक्टिभ डिके छ त्यो एक किसिमको ऱ्यान्डम प्रोसेस हो। रेडियो एक्टिभ डिके इज ऱ्यान्डम एन्ड स्पोन्टेनियस। ऱ्यान्डम भनेको तपाईँहरूलाई थाहा छ, ऱ्यान्डम कुनै सिस्टमेटिक प्याटर्न नभएको प्रोसेस र स्पोन्टेनियस प्रोसेस र स्पोन्टेनियस आफै स्पोन्टेनियस हुने होइन, आफै सेल्फ प्रोपागेटिङ भन्छ नि, त्यस्तो खालको प्रोसेस हो। इट इज नट इन्फ्लुएन्स्ड बाई एक्सटर्नल कन्डिसन। यो जो रेडियो एक्टिभ डिके हुन्छ होइन, जो चाहिँ नम्बर अफ एटम्स कुनै पनि सब्सटेन्समा रेडियोएक्टिभ सब्सटेन्समा भएका नम्बर अफ एटम्सहरू जुन घट्दै जाने रेसियो छ, जुन घट्दै जाने रेट छ, त्यो चाहिँ टेम्परेचर, प्रेसर आदि इत्यादि एक्सटर्नल फ्याक्टरहरूले चाहिँ त्यसलाई असर गर्दैन। अब कुनै पनि रेडियोएक्टिभ डिकेमा अल्फा पार्टिकल, बिटा पार्टिकल इमिसन हुन्छ, गामा रे इमिसन हुन्छ। त्यस कारणले आइदर एक पटकमा एउटा मात्रै पार्टिकलको इमिसन हुन्छ, आइदर अल्फा पार्टिकल और बिटा पार्टिकल, दुवै पार्टिकल एउटै टाइममा निस्किँदैन भनेर भन्छ। एन्ड एटम इमिट ओन्ली वान टाइप अफ पार्टिकल एट वान टाइम भनेर भनेको छ। र सबभन्दा इम्पोर्टेन्ट हाम्रो थर्ड ल रहेको छ। थर्ड ल भनेको हाम्रो के त भन्दाखेरि द रेट अफ डिसेन्टिग्रेसन इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ एटम्स प्रेजेन्ट एट द्याट इन्स्टेन्ट। सबभन्दा इम्पोर्टेन्ट हाम्रो यही ल हो। द रेट अफ डिसेन्टिग्रेसन इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ एटम्स प्रेजेन्ट एट द्याट इन्स्टेन्ट। ओके, अब यसलाई चाहिँ एकदम भाइहरूले ध्यान दिएर हेर्नु होला। रेट अफ डिसेन्टिग्रेसन भनेको डिएन बाई डिटी, डिएन बाई डिटी डाइरेक्टली प्रोपोर्सनल टु एन। डिएन भनेको डिएन बाई डिटी भनेको द नम्बर अफ एटम्स पर युनिट टाइम। यसलाई चाहिँ रेट अफ डिसेन्टिग्रेसन भनेको के, जुन नम्बर अफ एटम कुनै पनि रेडियो एक्टिभ सब्सटेन्सबाट होइन नम्बर अफ एटम्सहरू के हुन्छ, घट्दै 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 गइराखेको हुन्छ। यसको घट्ने रेट केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ एटम्स प्रेजेन्ट एट द्याट टाइम। त्यो पर्टिकुलर इन्स्ट्यान्टमा कति नम्बर अफ एटम्स छ। यदि रेडियोएक्टिभ सब्सटेन्समा नम्बर अफ एटम्सको सङ्ख्या धेरै छ भने त्यहाँ रेट अफ डिसेन्टिग्रेसन पनि बढी हुन्छ। यदि नम्बर अफ एटम्स कम छ भने रेट अफ डिसेन्टिग्रेसन पनि कम हुन्छ। त्यस कारणले यो प्रोपोर्सनालिटी साइनलाई हटाएर हामीले इक्वल टु लेख्यौँ भने डिएन बाई डिटी इज इक्वल टु ल्याम्डा इन्टु एन लेख्न सक्छौँ। यसमा ल्याम्डा भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, ल्याम्डा भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, जसलाई चाहिँ डिसेन्टिग्रेसन कन्स्टेन्ट और डिके कन्स्टेन्ट पनि भन्ने गरिन्छ। यसमा नेगेटिभ साइनले के इम्प्लाई गर्छ भने जब नम्बर अफ टाइम बढ्दै गयो भने नम्बर अफ एटम्स के हुँदै जान्छ, त्यो जुन रेडियो एक्टिभ सब्सटेन्स छ, रेडियो एक्टिभ सब्सटेन्समा नम्बर अफ एटम घट्दै जान्छ। सो यो माइनसको सिग्निफिकेन्स त्यही हो। अब हामीले के गर्यौँ भन्दा यहाँनिर यो डिएन बाई यो एनलाई एकातिर ल्यायो, डिटीलाई उतापट्टि लगायौँ। यहाँनिर अलिकति सच्याउनु होला, यो टी नभएर के हो त हाम्रो डिटी हो, यो चाहिँ के हो त डिटी हो है। डिएन अपन एन इज इक्वल टु माइनस ल्याम्डा इन्टु डिटी गऱ्यौँ, माइनस ल्याम्डा इन्टु डिटी गऱ्यौँ। अब त्यसपछि अब हामीले यसलाई इन्टिग्रेसन गर्नु पऱ्यो। इन्टिग्रेसन गर्ने क्रममा इनिसियली नम्बर अफ एटम्स हाम्रो चाहिँ कति छ भनेपछि स्टार्टिङमा त्यसमा त धेरै नम्बर अफ एटम होला। मानव हामीले के भन्यो, N0 भनेको लेट N0 बी द नम्बर अफ एटम्स प्रेजेन्ट इनिसियली सुरुवातमा त्यसमा भएका हाम्रो रेडियो एक्टिभ डिसेन्टिग्रेसन स्टार्ट हुनुभन्दा पहिला त्यसमा भएको नम्बर अफ एटमको सङ्ख्या N0 र एन भनेको अहिले। जस्तै अब मानौँ कि रेडियोएक्टिभ डिसेन्टिग्रेसन भएको 5 घन्टापछि अथवा 10 घन्टापछि कति नम्बर अफ एटम्स छ, त्यसलाई हामीले एन भन्यौँ। डिएन बाई एन छँदैछ माइनस
ल्याम्डा अनि 0 to t सम्म 0 भनेको अब स्टार्टिङ हाम्रो एक्सपेरिमेन्ट स्टार्ट हुँदाखेरिको टाइमलाई हामीले 0 टाइम भनेर भन्यौँ भने पछिको टाइमलाई t भन्यौँ dt भनेर भनेको छौँ। अब dn अपन n भनेको के हो त, यसको इन्टिग्रेसन तपाईँहरूलाई थाहा होला। dx अपन x भनेको तपाईँहरूलाई पढ्नु भएको छ नि, dx अपन x भनेको के हो त, यो dx अपन x, यसको इन्टिग्रेसन भनेको के हो त, हाम्रो log x हुन्छ है, log x हुन्छ, तपाईँहरूलाई थाहा होला log x हुन्छ है, log x हुन्छ, बेसिकली log 10 र log e हुन्छ, तर यसमा चाहिँ हामीले log e वालालाई युज गर्छौँ। अब हामीले पहिला अप्पर लिमिट राख्यो भने पहिला अप्पर लिमिटमा हाम्रो n छ, त्यस कारणले के भयो त, पहिला log e n माइनस अनि लोअर लिमिटमा हाम्रो के छ त, n0 छ, त्यस कारणले log e n0 इज इक्वल टु माइनस ल्याम्डा इन्टु टी भन्न सक्छौँ। ओके, अब त्यति भइसकेपछि अब हामीले के गरौँ भने log a माइनस log b छ भने log a माइनस log b बाट log a बाई b भन्न सक्छौँ, त्यसलाई सकिन्छ नि। यसलाई log a माइनस log b भनेको log a बाई b, log a भनेको n, b भनेको के n0 इज इक्वल टु माइनस ल्याम्डा इन्टु टी। यसबाट यो e लाई उतापट्टि लग्यो भने n बाई n0 बराबर e का पावर माइनस ल्याम्डा टी र n बराबर के होला त, n इज इक्वल टु n0 e टु दी पावर माइनस ल्याम्डा टी। यो चाहिँ हाम्रो यसलाई नै हामीले डिके इक्वेसन अथवा डिसइन्टिग्रेसन इक्वेसन भनेर भन्छौँ है। n इज इक्वल टु n0 e को पावर माइनस ल्याम्डा टी। तपाईँले डेरिभेसनमा यहाँसम्म गर्नुपर्ने हुन्छ र डेरिभेसनमा एउटा ग्राफ पनि हामीले यहाँनिर यससँग रिलेटेड एउटा ग्राफ पनि देखाइदिए राम्रो भयो। यो ग्राफले के भन्दैछ भने हामीले यतापट्टि के को बीचमा ग्राफ खिचेका छौँ, n नम्बर अफ एटम्स र टाइमको बीचमा हामीले ग्राफ खिच्यौँ भने यसमा इनिसियल्ली यो भनेको 0 टाइम भनेको इनिसियल टाइम हो। इनिसियल्ली यसमा चाहिँ n0 वटा एटम छन् भनेको नम्बर अफ एटम्स प्रेजेन्ट भनेको कति छ, n0 छ। जब हाम्रो टाइम बढ्दै जान्छ यसरी यसको चाहिँ घट्दै जान्छ, किनभने एक्सपोनेन्शियलको ग्राफ नै हाम्रो यो नेचरको हुन्छ। दिस इज द नेचर अफ द एक्सपोनेन्शियल ग्राफ, यसरी हैन। त्यस कारणले यसमा नम्बर अफ एटम्स यसरी घट्दै गएको छ भनेर पनि हामीले देखाइदिँदा अझै बेटर हुन्छ तपाईँहरूले लङ क्वेसनमा। तपाईँले गर्नुपर्ने लङ क्वेसनमा यहाँसम्म मात्रै हो, असाध्यै छोटो छ। सिटिभिटीमा पनि प्रायः जस्तो धेरै सोधिरहेको छ र हाम्रो 12th क्लासमा पनि धेरै मात्रामा सोधिने क्वेसनको रूपमा यसलाई लिइन्छ। ओके, अब यसमा मैले के एक दुईवटा नोट्सहरू राखेको छु, जस्तो कि हाफ लाइफ भनेर आउँछ कहिलेकाहीँ तपाईँहरूलाई लङ क्वेसनकै उसमा पनि हाफ लाइफलाई डिफाइन गर भनेर पनि सोधिदिन सक्छ। हाफ लाइफ भनेको के हो त भन्दाखेरि हाफ भनेको नामबाटै पनि क्लियर छ, आधा आयु अथवा हैन। यो भनेको के हो भने टाइम टेकन बाई रेडियोएक्टिभ सब्सटेन्स टु डिसइन्टिग्रेट हाफ अफ इट्स एटम। त्यसमा रहेका आधा हाफ नम्बर अफ एटम डिसइन्टिग्रेट हुनको लागि, हाफ नम्बर अफ एटम त्यहाँबाट निस्केर जानको लागि कति टाइम लाग्छ। मानौँ त्यो रेडियोएक्टिभ सब्सटेन्समा हाम्रा 1000 वटा एटम छन्, त्यो 1000 वटा एटम त्यो सब्सटेन्सबाट अब 1000 को आधा कति भयो, 500 वटा सब्सटेन्सहरू त्यहाँबाट इमिसन हुनको लागि, त्यहाँबाट डिसइन्टिग्रेसन हुनको लागि कति टाइम लाग्छ, त्यो टाइमलाई हामीले हाफ लाइफ भनेर भन्छौँ। द टाइम टेकन बाई रेडियोएक्टिभ सब्सटेन्स, रेडियोएक्टिभ सब्सटेन्सलाई लागेको टाइम के गर्नको लागि त, सो द्याट हाफ नम्बर अफ एटम विल बी डिसइन्टिग्रेटेड भनेर भन्छौँ, त्यसलाई हामीले हाफ लाइफ भन्छौँ। ओके, र यसलाई चाहिँ हामीले टी हाफले जनाउँछौँ। टी हाफ भनेको यहाँनिर कस्तो हो भने यो हामीले टी लेख्यौँ नि, टी को अपनमा होइन, यो सफिक्समा भन्छ यसलाई टी हाफ। ओके, यसको सफिक्समा लोअर सफिक्समा टी हाफ भनेको हाफ लाइफलाई जनाउनलाई। अब हामीले के भन्न सक्छौँ भने टी भनेको यदि टी हाफ भयो भने एन भनेको के हो, नम्बर अफ एटम रिमेनिङ नम्बर अफ एटम्स हो भनेको n0 बाई 2 भनेको त्यहाँबाट निस्केर गयो भने बाँकी कति होला त, n0 बाई 2 भनेको त्यहाँ बाँकी पनि होला भने। अब हामीले रेडियोएक्टिभ इक्वेसन अथवा डिके इक्वेसन एकछिन अगाडि हामीले डिराइभ गरेका थियौँ, n बराबर n0 e टु दी पावर माइनस ल्याम्डा टी भनेर डिराइभ गरेका छौँ भने n को ठाउँमा n0 बाई 2 राखौँ अनि n0 छँदैछ e का पावर माइनस ल्याम्डा अनि t को ठाउँमा t हाफ गऱ्यौँ। n0 र n0 फेरि के भयो त, हाम्रो क्यान्सिलेसन भयो है। त्यसपछि अनि हामीले के गरौँ भनेपछि यतापट्टि लेफ्ट ह्यान्ड साइडमा त हाम्रो बाँकी रह्यो 1/2 है भएन, 1/2 बाँकी रह्यो। र राइट ह्यान्ड साइडमा यस्तो गरौँ, यसलाई 1 गरेर 1/e का पावरमा यो माथि चाहिँ माइनस छ भने तल त प्लसमा होला नि, ल्याम्डा अनि के भन्न सक्छौँ हामीले टी हाफ भन्न सक्छौँ है। तपाईँले बुझ्नुहुन्छ होला यो। ओके, बुझ्नुभयो नि। यहाँले यो माथितिर माइनस छ भने त्यसलाई अपनमा गरौँ अनि यसलाई हामीले क्रस मल्टिप्लाई गऱ्यौँ भने के होला त, e टु द पावर ल्याम्डा टी हाफ बराबर यो के होला त 2 होला। अब हामीले के गर्यौँ भन्दा यो
टी हाफ भनेको त लग ई। अब यसबाट हामीले लग लगाइदियौँ, लग ई लगाउँदाखेरि यो ई र लग ईसँग क्यान्सल आउट हुन्छ। यतापट्टि हामीले लग लगाउँदाखेरि यो लग ई र यो क्यान्सल आउट हुन्छ। यसको जुन पावर छ त्यो तलपट्टि आउँछ। पावर भनेको हाम्रो के हो त ल्याम्डा टी हाफ इज इक्वल टु लग ई टू। लग ई टूको भ्यालु तपाईँहरूले क्यालकुलेटरबाट मजाले निकाल्न सक्नुहुन्छ। लग ई भनेको हाम्रो क्यालकुलेटरमा जुन एलएन हुन्छ नि, एलएन त्यो हो लग ई भनेको। त्यो कहिलेकाहीँ विद्यार्थीलाई कन्फ्युजन पनि हुन्छ। एलएन जुन हाम्रो क्यालकुलेटरमा लेखेको जुन एलएन हुन्छ नि, यो एलएन भन्ने त्यो भनेको लग ई हो। जो तपाईँहरूलाई क्यालकुलेटरमा लग मात्रै लेखेको हुन्छ त्यो भनेको लग 10 हो है, त्यसलाई विचार गर्नु होला। ओके, अब यसपछि हामीले के देखाइदियौँ भनेपछि यहाँनिर यसको भ्यालु कति छ 0.693। यसको क्यारेक्टरमा तपाईँले एलएन अफ 2 गरेर निकाल्नुहोस्। 0.693 अपनमा क्या होला ल्याम्डा। त्यो हुनाले यो टी हाफको भ्यालु पनि हामीले निकाल्यौँ है। कहिलेकाहीँ सोध्छ यसलाई, त्यही हुनाले मैले यहाँ लेखिदिएको छु। ओके, र त्यसपछि अब एभरेज लाइफ भनेको मिन लाइफ अथवा एभरेज लाइफ, यसको डिराइभ त सोध्दैन, तैपनि कहिलेकाहीँ डिफाइन गर भनेर सोधिदिन पनि सक्छ। यो भनेको के रहेछ भनेपछि यसको डेरिभेसन के पनि छैन, डाइरेक्टली लेख्ने हो नम्बर अफ सम अफ लाइफ अफ अल एटम। सबै एटमहरूको लाइफको सम अफ लाइफ अफ अल एटम डिभाइडेड बाई टोटल नम्बर अफ एटम हामीले डिभाइड गऱ्यौँ भने टी मिन अथवा टी एभरेज इज इक्वल टु 1 अपन ल्याम्डा। ल्याम्डा भनेको के हो डिके कन्स्टेन्ट अथवा डिसइन्टिग्रेसन कन्स्टेन्ट हो। ओके, र अब एक्टिभिटी कहिलेकाहीँ तपाईँलाई न्युमेरिकलहरूमा पनि धेरै आउँछ। एक्टिभिटी अफ द रेडियोएक्टिभ सब्सटेन्स भनेको dN/dt लाई चाहिँ एक्टिभिटी भनेर पनि भन्छ, यसलाई रेट अफ डिसइन्टिग्रेसन भनेर पनि भन्छ, और एक्टिभिटी भनेर पनि भन्छ। यसलाई अब dN/dt भने पनि भयो अथवा आर लेख्दा पनि भयो, और कुनै बुकमा तपाईँले हेर्नुभयो भने यो एक्टिभिटीलाई ए ले लेख्ने पनि चलन छ है, एक्टिभिटी भएर ए लेख्ने। अब न्युमेरिकल हेरेर हुन्छ। यदि तपाईँहरूलाई यो dN/dt को भ्यालु दिएको छ भने अब हामीसँग त dN/dt को फर्मुला त थाहा छ, dN/dt इज इक्वल टु हाम्रो के हो त अगाडि पढेका छौँ हामीले माइनस ल्याम्डा इन्टु के हो त एन हो। अब कहिलेकाहीँ तपाईँलाई कस्तो होला त भन्दा एक्टिभिटी दिएको छ, नम्बर अफ एटम्सहरू दिएको छ भने त्यहाँबाट तपाईँहरू ल्याम्डा निकाल्न सक्नुहुन्छ भने त्यो बेला चाहिँ यस्तो खालको फर्मुलाहरू प्रयोग गर्ने। तपाईँले न्युमेरिकल गर्दाखेरि यो माइनसलाई नेग्लेक्ट पनि गर्न सकिन्छ होइन। अब कहिलेकाहीँ अर्को तरिका चाहिँ इनिसियल एक्टिभिटी फाइनल एक्टिभिटीका कुराहरू पनि आइदिन सक्छन्। त्यो बेला हामी के भनौँ भने dN/dt भनेको, अथवा यसलाई मैले आरले रिप्रेजेन्ट गरेँ सपोज भनेको dN/dt त एनसँग डिपेन्ड छ नि, छ कि छैन। dN/dt इज डाइरेक्टली प्रोपोर्सनल टु एन। त्यस कारणले dN/dt एनसँग डाइरेक्टली प्रोपोर्सनल भयो भने हामी के भन्न सक्छौँ आर डाइरेक्टली प्रोपोर्सनल टु एन। अब आर एन र आर रिलेटेड छ, डाइरेक्टली प्रोपोर्सनल छ भने यदि एनको लागि हामी एन बराबर n0 e टु द पावर माइनस ल्याम्डा टी लेख्न सक्छौँ भने आरको लागि पनि त्यसै गरी लेख्न सक्छौँ। तर तपाईँहरूले के विचार गर्नु होला नि, यो फर्मुला तपाईँहरूको यदि इनिसियल एक्टिभिटी दिएको छ, फाइनल एक्टिभिटी दिएको छ, त्यो बेला चाहिँ यो फर्मुलाबाट अगाडि बढ्ने है। अझ सिम्पली एक्टिभिटी र नम्बर अफ एटम मात्र दिएको छ भने यहाँबाट अगाडि बढ्ने। आर इज इक्वल टु r0 e को पावर माइनस ल्याम्डा टी उस्तै हो, जसरी एनको छ त्यस्तै हो है त। त्यस कारणले हामीले यति स्टडी गऱ्यौँ र यो लेक्चरमा हामी यति नै स्टडी गर्नेछौँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच।